कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेशनल अपडेटका साथ उपस्थित भएका छौं। आज हामीले काठमाडौँ मेडिकल कलेज सिनामङ्गलका मानसिक रोग विशेषज्ञ डाक्टर रचना शर्मा बस्नेत र स्वास्थ्य सेवा विभाग उपचारात्मक सेवा महाशाखाका वरिष्ठ मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अमृत पोखरेललाई निम्त्याएका छौं। हामीलाई सांकेतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। आज दोस्रो विश्व बिरामी सुरक्षा दिवस नेपालमा हामीले विभिन्न कार्यक्रमका साथ मनाइरहेका छौं र म यहाँहरूलाई जानकारी दिन चाहन्छु। हिजो मात्रै भारत सरकारबाट हामीलाई 2000 भाइल रेमडेसिभिर औषधि प्राप्त भएको छ। त्यो भन्दा अगाडि बांग्लादेश सरकारबाट 5000 भाइल रेमडेसिभिर औषधि प्राप्त भएको छ र यी कोभिड-19 को उपचार गर्ने अस्पतालमा हामीले ह्यान्डओभर गरिसकेका छौं। अहिले ठूला शहरहरूमा संक्रमितहरूको संख्या बढ्दै गएकोले सरकार र नागरिकको साझेदारीको आवश्यकता छ। यसो भएको हुनाले सम्पूर्ण जनसमुदायहरू, पार्टी कार्यकर्ता, गैर सरकारी संस्थामा काम गर्ने व्यक्तिहरू, सबै तह र तबकाका दाजुभाइ तथा दिदीबहिनीहरूले यो कोभिड-19 को बाट बच्नको लागि यहाँहरूले सबैले मिलेर काम गर्नुहुनेछ भन्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आशा लिएको छ। बन्दाबन्दी खुकुलो भएको छ। यो खुकुलो भएसँगै घर समाजमा संक्रमण पनि बढ्दै गइरहेको देखिएको छ। यसलाई कम गर्नको लागि हामीले जनस्वास्थ्यका मापदण्डहरू फलो गरौँ। अत्यन्त जरुरी नपरी घरबाट बाहिर ननिस्कौँ। निस्कनु परेमा मास्क अनिवार्य रूपमा लगाऊँ, 2 मिटरको दूरी कायम गरौँ र आवश्यकता अनुसार हात राम्रोसँग धुऊँ वा सेनिटाइजर प्रयोग गरौँ। यसका साथै अब म आजको नियमित प्रेस ब्रिफिङ अगाडि बढाउन चाहन्छु। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 2,42,776 जना व्यक्तिहरू कोभिड-19 बाट संक्रमित हुनुभएको छ भने निको हुनेको संख्या 2,18,08,582 रहेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 16,241, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिको संख्या 7,903 छ। प्रदेश अनुसार संस्थागत आइसोलेसनमा रहनुभएको संख्या प्रदेश 1 मा 430, प्रदेश 2 मा 687, बागमती प्रदेशमा 4,554, गण्डकी प्रदेशमा 788, प्रदेश 5 मा 918 र कर्णाली प्रदेशमा 249 तथा सुदूरपश्चिम प्रदेशमा 277 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 1172, प्रदेश 2 मा 1287, बागमती प्रदेशमा 4187, गण्डकी प्रदेशमा 182, प्रदेश 5 मा 1067, कर्णाली प्रदेशमा 130 र सुदूरपश्चिम प्रदेशमा 313 गरी जम्मा 8338 हुनुहुन्छ। नेपालमा आजको पीसीआर जम्मा 10,641 गरी जम्मा 8,82,915 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1246 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 7,883 रहेको छ। प्रदेश अनुसार प्रदेश 1 मा 839, प्रदेश 2 मा 432, बागमती प्रदेशमा 500, गण्डकी प्रदेशमा 561, प्रदेश 5 मा 2000, कर्णाली प्रदेशमा 817 र सुदूरपश्चिम प्रदेशमा 2,734 जना हुनुहुन्छ। कोभिड-19 बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा 1243 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 42,949 जना हुनुहुन्छ र प्रदेश अनुसार प्रदेश 1 मा 3,771, प्रदेश 2 मा 11,717, बागमती प्रदेशमा 9,411, गण्डकी प्रदेशमा 2,466, प्रदेश 5 मा 6,871, कर्णाली प्रदेशमा 2,608 र सुदूरपश्चिम प्रदेशमा 6,105 हुनुहुन्छ। कोभिड-19 संक्रमण मुक्त हुने संख्या 72% छ। संक्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका सम्पूर्ण चिकित्सकहरू, नर्सिङ स्टाफहरू, स्वास्थ्यकर्मी तथा
अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। हामीलाई 2वटा कल सेन्टरबाट 1350 वटा कल प्राप्त भएका छन् र आइसियुमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 7 जना, प्रदेश 2 मा 9 जना, बागमती प्रदेशमा 129, गण्डकी प्रदेशमा 6 जना, प्रदेश 5 मा 22 जना, कर्णाली प्रदेशमा 9 जना र 9 जना हुनुहुन्छ। यसै गरी जम्मा 182 जना र भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 1 जना, बागमती प्रदेशमा 37 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा 39 जना हुनुहुन्छ। 500 भन्दा बढी सङ्क्रमित रहेको जिल्लाहरूमा मोरङ, सिराहा, सुनसरी, ललितपुर, मकवानपुर, काठमाडौँ, चितवन, भक्तपुर र रूपन्देही रहेका छन् र 0 सङ्क्रमित भएका जिल्ला सोलुखुम्बु, मुस्ताङ, डोल्पा, हुम्ला र मुगु रहेका छन्। र यो हप्ता हामीले मानसिक स्वास्थ्य सम्बन्धी विशेषज्ञहरूलाई बोलाएर कार्यक्रम गरिरहेका छौँ। अहिलेको कोभिड-19 को परिप्रेक्ष्यमा यो अत्यन्तै सान्दर्भिक हामीलाई लागेको छ र यसमा चाहिँ आज डाक्टर रचना शर्माले आफ्नो कुराहरू राख्नुहुन्छ। डाक्टर रचना। थ्याङ्क यू सर। नमस्कार सबैजनालाई। म डाक्टर रचना शर्मा, पेसाले म साइकियाट्रिस्ट। हाल म काठमाडौँ मेडिकल कलेजमा असिस्टेन्ट प्रोफेसरको लेभलमा काम गरिरहेको छु। आज हामी यो कोभिड-19 को महामारी र यसले चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूमा हुन सक्ने मानसिक र मनोसामाजिक असरहरूको बारेमा केही कुरा गर्न गइरहेका छौँ। अब हामी सबैलाई थाहा भएकै कुरा हो, यो महामारीले हामी 1 जना 2 जनालाई मात्र नभई हाम्रो पुरै समाजलाई, देशलाई र विश्वलाई नै असर गरिरहेको छ र यो जुन असर छ हाम्रो जीवनमा एकदम अभूतपूर्ण असर छ भनेर पनि भन्न मिल्छ। न यस्तो हामीले पहिला कहिले देखेको थियौँ होला, न पछि कहिले देख्छौँ पनि होला। हामी सबैलाई यसको असर त छ, तर हाम्रो समाजमा सर्टेन वर्गहरू हुनुहुन्छ जसलाई चाहिँ नि यसको असर बढी देखिन्छ र त्यो वर्ग, त्यो समूहमा चाहिँ ज्येष्ठ नागरिकहरू पनि हो। अब ज्येष्ठ नागरिकहरूलाई किन यसको असर बढी हुन्छ अथवा के कारणले गर्दाखेरि असर हुन्छ र त्यसको व्यवस्थापनको लागि हामी के गर्न सक्छौँ भनेर म छोटकरीमा जानकारी दिन्छु। हामी सबैलाई थाहा छ कि मेडिकल साइन्सले अहिले प्रगति गरेसँगै हाम्रो औषध आयु पनि बढेको छ। सो हाम्रो लन्जिभिटी जुन छ त्यो पहिलाभन्दा केही वर्षले बढेको छ। त्यो सँगसँगै हाम्रो उमेर बढे सँगसँगै हाम्रो जुन एउटा यो रोग प्रतिरोधात्मक क्षमता हुन्छ त्यसमा कमी आउँछ। हामी शारीरिक रूपले, मानसिक रूपले केही न केही हाम्रो युवा अवस्थाभन्दा अलिकति हामी कमजोर हुन्छौँ। यो कमजोर भइसकेपछि चाहिँ हामीलाई शारीरिक रोग र सँगसँगै मानसिक रोग पनि लाग्न सक्ने सम्भावना बढेर जान्छ। अब यो महामारीको बेलामा यसै पनि सबैलाई एउटा अन्यलको माहौल छ, सबैलाई एउटा डर छ, त्रास छ, के हुने हो भनेर हामीलाई एउटा सर्टेन छैनौँ हामी के हुन्छ भनेर। अब जुन हाम्रो यो ज्येष्ठ नागरिक वर्ग हुनुहुन्छ, उमेर अलिकति बढिसकेको 60-65 वर्षभन्दा माथिको मान्छेहरू जुन हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के पनि थाहा हुन्छ भने हामीलाई चाहिँ संक्रमण हुने सम्भावना बढी छ। हामी एकदम संवेदनशील, अति नै संवेदनशील हामी वर्ग हो भनेर पनि थाहा हुन्छ र हामी यो इन्फेक्सनको लागि भलनरेबल छौँ भनेर पनि थाहा हुन्छ। त्यो थाहा भएपछि उहाँहरूको मनमा जुन एउटा डर हुन्छ, त्रास हुन्छ, त्यो बढ्छ। अब डर त्रासको हामीले कुरा गर्दाखेरि चाहिँ नि के कुराको डर, के कुराको त्रास भनेर कुरा गर्दाखेरि एउटा चाहिँ अब भनौँ न आफ्नो ज्यानको नै, अब हामीलाई इन्फेक्सन होला, अब इन्फेक्सन भएर म मरुला भन्ने एउटा डर हुन्छ भने अर्को सँगसँगै चाहिँ नि मेरो नजिकको मान्छे इन्फेक्सन लागेर मैले गुमाउनु पर्ने हो कि भनेर पनि एउटा त्रास हुन्छ। अब त्यो सँगसँगै अर्को त्रास चाहिँ नि अब कहिलेकाहीँ हामीले यो कोभिडको महामारीमा इन्फेक्सनमा के देखेको छौँ भने धेरै जसो चाहिँ नि हामीलाई लक्षण नभइकन पनि हामी इन्फेक्सन लिएर हामीसँग इन्फेक्सन हुन्छ। सो उहाँले एउटा अर्को डर पनि के हुन्छ भने मेरो ममा लक्षण नआएर तर म त्यो रोग लिएर अरूलाई सार्न सक्छु कि, मेरो नजिकको मान्छेलाई सार्न सक्छु कि भन्ने पनि एउटा डर हुन्छ। यो डरले चाहिँ नि उहाँहरूको चिन्ता बढाउँछ र उहाँहरूको मानसिक रूपमा उहाँहरूलाई असर गर्छ। त्यसले गर्दाखेरि चाहिँ के पनि देखिन्छ भने चाहिँ नि अब आफ्नो स्याहार सुसार राम्रोसँग नगर्ने, अब होस् त नि अब यस्तै हो, अब औषधि पनि नखाने, जुन नर्मल पहिलादेखि सधैँ खाइरहेको औषधिहरू हुन्छ त्यो औषधिहरू पनि नखाने, आफ्नो सेल्फ केयर नगर्ने, त्यस्तो पनि देखिन्छ। अब यो चिन्ता, यो डर, यो त्रास बढ्दै गएपछि चाहिँ नि यसले एउटा रोगको रूप लिन्छ। अब सामान्यता देखिने रोगहरूमा चाहिँ नि अब पहिला लक्षणहरूको हिसाबमा लक्षणहरू आउँछ, त्यो लक्षण बढ्दै गयो भने चाहिँ रोग हुन्छ। धेरै जसो देखिने लक्षणहरूमा चाहिँ निन्द्रा नलाग्ने, खान मन नलाग्ने, चिन्ता हुने,
डर लाग्ने, यतिकै मुटु ढुकढुक ढुकढुक भएको जस्तो हुने, अनि त्यसपछि यो लक्षणहरू भइराख्यो भने चाहिँ नि पछि गएर चाहिँ डिप्रेसन, एङ्जाइटी जस्तो जटिल रोगहरू पनि हुन सक्छ उहाँहरूमा। अनि छुटाउनै नहुने अर्को कुरा चाहिँ नि यो समूहमा यही रोगहरू चाहिँ बढ्दै गएपछि आत्महत्याको विचारहरू पनि आउन सक्छ। त्यही भएर हामीले एकदम संवेदनशील भएर यो वर्गलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। अर्को उहाँहरूमा चाहिँ नि किन पनि मानसिक तनाव बढ्छ भन्ने कुरा गर्दाखेरि चाहिँ अब अहिले हामीलाई थाहा छ कि एउटा डिजिटल एज हो होइन, हामी धेरै जसो कुराहरूलाई चाहिँ नि इन्टरनेट, टिभी, मिडियाको मार्फतबाट गरिरहेको हुन्छौँ। तर यो जुन जेनेरेसन छ उहाँहरू हामीभन्दा एक जेनेरेसन माथिको मान्छेहरू, सो सबैलाई त्यो राम्रोसँग चलाउन आउँछ, हेर्न आउँछ भन्ने चाहिँ नि हुँदैन। त्यसले गर्दाखेरि चाहिँ जुन एउटा महत्त्वपूर्ण इन्फर्मेसनहरू हुन्छ त्यो उहाँहरूले छुटाइराख्नु भएको हुन्छ र यो भनौँ न महामारी सम्बन्धी केही नयाँ कुरा आयो र यसको लागि हामीले रोकथामको लागि के गर्नुपर्छ भन्ने कुनै न्युज आयो र उहाँहरू यदि त्यो डिजिटल उसमा त्यति परिपक्व हुनुहुन्न, उहाँलाई युज गर्न आउँदैन भने चाहिँ त्यो इन्फर्मेसन छुटेर उहाँहरू अलिकति मोर भल्नरेबल चाहिँ इन्फेक्सन लाग्न सक्ने तिर हुनुहुन्छ। अर्को चाहिँ नि जो अब एक्लै पनि बस्नुहुन्छ, डिजिटल एज छ, अब कसैलाई चलाउन आउँछ भने पनि इन्फर्मेसन धेरै भएर धेरै न्युजहरू आइरहेको हुन्छ कोभिड सम्बन्धी। त्यो न्युजले पनि धेरै न्युज आइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो सम्बन्धी यसलाई अब म यतिकै पनि हामी संवेदनशील ग्रुप भयौँ, वर्ग भयौँ, हामीलाई चाहिँ नि लाग्न सक्ने सम्भावना धेरै छ रोग भनेर उहाँहरूले एउटा चिन्ता लिएर बसिराख्नु भएको हुन्छ र त्यसले गर्दाखेरि पनि भ्रम, त्रास, डर जुन हुन्छ त्यसले गर्दाखेरि मानसिक स्वास्थ्यलाई चाहिँ हानि गरिन्छ। अब अर्को हानि हुने भनेको चाहिँ यो क्वारेन्टिनको टाइममा पनि के देखिन्छ भने क्वारेन्टिनमा चाहिँ नि अब एक्लै बसिन्छ होइन, आफ्नो जुन एउटा हाम्रो नजिकको सर्कल हुन्छ उहाँहरूबाट, आफ्नो परिवारको सदस्यहरूबाट हामी टाढा हुन्छौँ। यसै पनि हामीले विचार गर्ने हो भने हामी रिटायर भइसकेपछि जुन हाम्रो वृद्ध अवस्था हुन्छ त्यतिखेर हामी जाने, हामी कुरा गर्ने भनेको मान्छेहरू नै एकदमै कम हुनुहुन्छ। झन् अब क्वारेन्टिनमा बसिसकेपछि त एक्लै भयो, अब एक्लै भएपछि धेरै थरीको कुराहरू आउने, मनमा डर लाग्ने, त्रास हुने, आत्तिने होइन, त्यो सबै देखेको छ। र पहिला गरेको अनुसन्धानले, पहिला यो हाम्रो सार्सको बेलामा पनि गरेको अनुसन्धानले के देखेको छ भने जुन क्वारेन्टिनको बेलाको हाम्रो मनोसामाजिक असरहरू हुन्छ, हाम्रो दिमागमा मानसिक असरहरू हुन्छ, त्यो चाहिँ नि हाम्रो महामारीभन्दा धेरै लामो समयसम्म रहिरहन्छ र वर्षौँपछि पनि त्यसको असर देखेर मान्छेलाई एङ्जाइटी, डिप्रेसन हुन सक्ने सम्भावनाहरू देखेको हुन्छ। अब अर्को चाहिँ अब हाम्रो देशमा अब अहिले एकदमै कमनली देखिरहेको एउटा कुरा के हो भने धेरै जस्तो बुढाबुढी एक्लै हुनुहुन्छ, उहाँहरूको छोराछोरीहरू धेरै जस्तो विदेशमा हुनुहुन्छ र उहाँहरू चाहिँ नि यहाँ श्रीमान श्रीमती मात्रै धेरैको हामीले देखिरहेका छौँ। अब अहिले जुन यो महामारी फैलियो, अहिलेकोमा चाहिँ सामाजिक दूरीको कुराहरू आयो, त्यसपछि लकडाउन भयो होइन, अनि उहाँहरूलाई चाहिँ हामीले घरै बस्नुहोस् भनेर चाहिँ जुन भनिरहेका छौँ, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको डेली एक्टिभिटिज जुन हुन्छ त्यसलाई कसरी गर्ने भन्ने कुराको पनि चिन्ता हुनसक्छ। अब गएर दुध ल्याउनु पर्यो, तरकारी लिएर आउनु पर्यो, अब गभर्मेन्टले, सरकारले चाहिँ 65 वर्षभन्दा माथिको मान्छेहरूलाई र 10 वर्षभन्दा मुनिको मान्छेहरूलाई चाहिँ कुनै पनि हालतमा लकडाउनको बेलामा बाहिर ननिस्किनु भनेको हुनाले चाहिँ अब कसरी गर्ने, के गर्ने, सुन्दा हेर्दा सानो कुरा देखे पनि तर जसलाई हुन्छ त्यसले चाहिँ नि त्यो एउटा हुन्छ नि एकदमै अब के हुने अन्यलको माहौलले गर्दाखेरि चाहिँ नि हाम्रो मानसिक रूपमा असर परिरहेको हुन्छ। र यो जुन एक्लोपन छ, यो एक्लोपन चाहिँ एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो जसले चाहिँ पछि पनि गएर मान्छेहरूमा डिप्रेसन हुन्छ। स्पेसली चाहिँ एकदमै लामो समयसम्म कोही एक्लो बसिरहेको छ भने त्यो एउटा कुराले मात्रै पनि पछि गएर हामीलाई डिप्रेसन, एङ्जाइटी र अरू खालको मानसिक रोगहरू हुन सक्ने सम्भावना हुन्छ। अब त्यो टेक्नोलोजीकै कुरा गर्ने हो भने टेक्नोलोजी छ, मोबाइल छ, आइप्याड छ, तर अब राम्रोसँग चलाउन आउँदैन भने चाहिँ नि हामी जो फ्यामिली मेम्बर्सहरू, हाम्रो परिवारको मान्छेहरू बाहिर हुनुहुन्छ उहाँहरूसँग हामी राम्रोसँग कन्ट्याक्ट गर्न सक्दैनौँ। सो भन्नलाई अब फिजिकल डिस्टेन्सिङ भनेको छ होइन, भौतिक दूरी कायम गर्ने भनेको छ, तर अब हामीले हाम्रो परिवारको मान्छेसँग भेट्न सकेनौँ, बोल्न सकेनौँ, फोनमा हेर्न सकेनौँ भने चाहिँ त्यसले हाम्रो एउटा भावनात्मक दूरी पनि लिएर आउँछ र भावनात्मक दूरीमा कमी आयो भने चाहिँ नि हाम्रो मानसिक स्वास्थ्यलाई त्यसले हानि गर्छ र मानसिक रोगहरू हुन सक्ने सम्भावना बढी देखिन्छ। अब यही महामारीमा हामीले अर्को कुरा पनि एकदमै आइरहेको कुरा चाहिँ के भने स्टिग्मा, रोगसँग जुन एसोसिएटेड भएर स्टिग्मा आइरहेको छ। सर्टेन वर्गहरूलाई चाहिने जस्तै अब हाम्रो हेल्थ केयर वर्करहरूलाई पनि भनौँ न स्टिग्माटाइज गरेर छिसी गर्ने, अब यिनीहरूले इन्फेक्सन लिएर आउला भन्ने। त्यस्तै गरी देखे पनि नदेखे पनि केही हदसम्म चाहिने बुढाबुढीलाई पनि अलिकति मोर उहाँहरू चाहिने संवेदनशील ग्रुप हो, उहाँहरूलाई चाहिँ रोग लाग्न सक्ने चान्सेस बढी छ भनेर अलिकति चाहिने त्यो स्टिग्माले गर्दाखेरि, त्यो सोसियल स्टिग्मा जुन छ त्यसले गर्दाखेरि पनि उहाँहरूलाई नराम्रो फिल भएर मानसिक असरहरू भइरहेको
देखिएको छ। उहाँहरूलाई अब बाहिर जान घरकै मान्छेहरूले पनि बुढाबुढीलाई बाहिर नजानु भनिरहेको हुन्छ होइन। बाहिर नगइसकेपछि उहाँहरूको एउटा जुन स्वतन्त्रता हुन्छ त्यो छिनिएको जस्तो महसुस हुन्छ उहाँहरूलाई र राम्रोसँग हामीले बुझाउन सकेनौँ भने त्यसको पनि नकारात्मक असर हुन्छ। अर्को यो हाम्रो एज ग्रुपमा एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ नि के हो भने अब धेरैजना चाहिँ नि औषधिहरूमा हुनुहुन्छ होइन, किनभने धेरै रोगहरू हुन्छ उहाँहरूलाई, अरू शारीरिक रोगहरू पनि हुन्छ। अब यो औषधि धेरै भइसकेपछि अब हामी रेगुलरली डाक्टरलाई भेट्न जान सक्ने हो कि होइन, अथवा हस्पिटल जाँदाखेरि पनि एउटा डर के होइन हस्पिटल गएर पो मैले फेरि सङ्क्रमण लिएर आउँछु अथवा घरमा सार्छु भन्ने पनि डर हुन्छ। त्यसले गर्दा एक त हस्पिटलै जान पाउँछु कि पाउँदैन, मलाई गाह्रो भइहाल्यो भने म कहाँ जाने भन्ने हुन्छ, र हस्पिटल जाँदा पनि मलाई सङ्क्रमित हुन्छु कि भन्ने जुन एउटा डर हुन्छ त्यसले पनि उहाँहरूलाई यो तनावको वातावरण सृजना गरिरहेको हुन्छ। र हामीलाई के थाहा छ भने एकदमै लामो समयसम्म तनाव भयो भने, एकदमै धेरै बेरसम्म हामीले लामो समयसम्म चिन्ता लिइराख्यो भने हाम्रो रोग प्रतिरोधात्मक क्षमता जुन छ त्यो कम हुन्छ र हामीले शारीरिक र मानसिक दुईटै हिसाबले चाहिँ असर गर्न जान्छ। अब यो भनिसक्दा यो चाहिँ केही कारणहरू भए जसले गर्दा चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरू अलिकति भनौँ न संवेदनशील ग्रुपमा पर्नुहुन्छ र उहाँहरूलाई किन असर हुन्छ भने अब यो असर हुन्छ भन्ने त भयो, तर यसको व्यवस्थापनलाई हामी के छ त के गर्न सक्छौँ कि भनेर पनि कुराहरू आउन सक्छ होइन। अब त्यसमा चाहिँ केही कुराहरू छ जसमा चाहिँ हामीले अलिकति ध्यान दियो भने हामीले उहाँहरूको मानसिक स्वास्थ्यलाई सुरक्षित राख्न सक्छौँ है। अब हाम्रो देशको जुन संरचना छ त्यसमा चाहिँ हाम्रो परिवारको सदस्यहरू नै हाम्रो मुख्य स्याहारकर्ता हो। त्यही भएर परिवारको सदस्यहरू संवेदनशील भएर हाम्रो ज्येष्ठ नागरिकहरूको जो हुनुहुन्छ उहाँहरूको आमा बुवा होइन घरमा उहाँहरूको राम्रो देखभाल हेरचाह गर्नुभयो भने चाहिँ नि यो उहाँ स्वास्थ्यलाई अलिकति हामी राम्रो गर्न सक्छौँ। अब के गर्न सक्छौँ भनेर भन्दाखेरि चाहिँ नि अब एउटा चाहिँ मेन जुन हाम्रो यो विश्व स्वास्थ्य सङ्गठनले दिइरहेको इन्फर्मेसन छ जसमा चाहिँ नि हामीले भनौँ न फ्रिक्वेन्टली हात धुने कुराहरू आउँछ होइन, अनि त्यसपछि चाहिँ नि यो सामाजिक दूरीको कुराहरू आउँछ। त्यो भयो भने अब उहाँहरूलाई कुनै कुराको अब भ्रम छ भने चाहिँ नि त्यसलाई पनि हामीले राम्रोसँग सम्बोधन गरेर उहाँहरूको जुन डर त्रासलाई कम गर्न सकिन्छ। अब अर्को चाहिँ नि उहाँहरूलाई चाहिँ नि यो भावनात्मक रूपले हामी कनेक्ट गराइदिने, उहाँहरूको बेसिक निड्सहरू फुलफिल गराइदिने है, त्यो भयो भने चाहिँ नि उहाँहरूलाई अलिकति मेन्टली सपोर्टेड फिल हुन्छ र उहाँहरूको असर पनि नकारात्मक असर देखिँदैन। अब अर्को भनेको चाहिँ नि अब यो हामी टेली कन्सल्टेसनहरूको कुरा गर्न सक्छौँ होइन। अब यो फोनबाट भाइबर वाट्सएपहरू ग्रुपहरू युज गरेर परिवारको मान्छेहरूले चाहिँ नि डक्टर कन्सल्टेसन गराउने, उहाँहरूले के औषधि खाइराख्नु भएको छ भनेर हेर्ने, त्यो मोनिटर गर्यो भने पनि उहाँहरूलाई एउटा सुरक्षित मलाई कसैले हेरिरहेको छ भनेर चाहिँ नि स्याहार गरिरहेको छ भनेर चाहिँ नि उहाँलाई महसुस हुन्छ र अलिकति सुरक्षित फिल हुन्छ। अर्को भनेको जुन हाम्रो वृद्धाश्रमहरू छ अब त्यहाँ पनि हाम्रो बुढाबुढीहरू नै हुनुहुन्छ। सो त्यो बुढाबुढीको चाहिँ नि अब के छ त त्यहाँ हुनुभएको ज्येष्ठ नागरिकहरूलाई उहाँहरूले राम्रोसँग खान पाउनु भएको छ कि छैन, उहाँहरूको त्यहाँ धेरै पो हुनुहुन्छ कि जुन हामीले सामाजिक दूरी भनेर कुरा गरिरहेको हुन्छौँ त्यो मिट भएको छ कि छैन, यो सबै कुराहरूलाई ध्यान दियो भने चाहिँ नि अलिकति हामीले मानसिक स्वास्थ्य शारीरिक स्वास्थ्य सँगसँगै मानसिक स्वास्थ्यको पनि हामीले हेरचाह गर्न सक्छौँ जस्तो लाग्छ। हस्, यति भन्दै म आफ्नो दुई शब्द यहीँ पुर्याउँछु। थ्याङ्क यू। अब दोस्रो विश्व बिरामी सुरक्षा दिवसको उपलक्ष्यमा डाक्टर अमृत पोखरेललाई आफ्नो कुराहरू राखिदिन अनुरोध गर्छु। धन्यवाद आदरणीय सर। नमस्कार। वास्तवमा हजुरले कार्यक्रमको सुरुवातमै भने चाहिँ आज हामी विश्व बिरामी सुरक्षा दिवस मनाउँदैछौँ। यो दिवस मनाउन लागेको धेरै समय भएको छैन, यो हाम्रो दोस्रो पटक मात्रै हो। 2019 मे 19मा विश्व स्वास्थ्य महासभाले सेप्टेम्बर 17 को दिनलाई बिरामी सुरक्षाको दिवसको रूपमा मनाउनुपर्छ भन्ने घोषणा गरे लगत्तै हामी आज दोस्रो वर्षमा यो दिवस मनाउँदैछौँ। यो दिवस मनाउनु पर्ने उद्देश्यमा हामी कुरा गर्नुपर्दाखेरि यसको उद्देश्य भनेको वास्तवमा बिरामी सुरक्षाको बारेमा व्यापक जनचेतना जगाउनु र विश्वव्यापी रूपमा बिरामी सुरक्षामा सहभागिता जगाउनु नै रहेको मान्न सकिन्छ। हामीले सरसर्ती हेर्यौँ भने दिगो विकास लक्ष्यले पनि बिरामीहरूको स्वास्थ्यमा सर्वव्यापी पहुँच गराउने क्रममा पनि बिरामीले पाउने स्वास्थ्य सेवा उच्च गुणस्तरको र सुरक्षित हुनुपर्छ भन्ने उल्लेख गरिएको छ। वास्तवमा हेऱ्यो भने यो बिरामी सुरक्षाको विषय भनेको अत्यन्त बहुआयामिक विषय हो। यसमा बिरामी स्वयं, बिरामीको स्याहार गर्ने स्वास्थ्यकर्मी, समाजका व्यक्तित्वहरू, स्वास्थ्य संस्था आफै पनि, विभिन्न पेशागत सङ्घ संस्थाका साथीहरू र समाजका सम्पूर्ण तहहरूको यसमा महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैगरी स्वास्थ्यका नीति निर्माताहरूको पनि यसमा अहम भूमिका हुन्छ।
बिरामी स्वयंले आफ्नो कसरी ख्याल गर्छ भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुन्छ। उसले कुन ठाउँमा गएर स्वास्थ्य सेवा लिन्छ, स्वास्थ्य कर्मीले तोकेको औषधि मात्रै सेवन गर्छ वा आफू कसै औषधि सेवन गर्छ, स्वास्थ्य कर्मीले दिएको सल्लाह पालन गर्छ कि गर्दैन, यावत कुराहरू सबैले नै बिरामीको स्वास्थ्य सुरक्षामा चाहिँ ठुलो फरक पारिरहेको अवस्था हुन्छ। जहाँसम्म स्वास्थ्य कर्मीको भूमिकाको कुरा आउँछ, स्वास्थ्य कर्मीले बिरामीलाई स्वास्थ्य सेवा प्रवाह गर्ने क्रममा अत्यन्त गुणस्तरीय र सुरक्षित सेवा दिनुपर्दछ। यसको लागि उसँग मापदण्डहरू छन् कि छैन भन्ने कुरा प्रमुख विषय हो। मापदण्डहरू बनेका छन् भने ती मापदण्डहरू पूर्ण रूपमा पालना भएको छ कि छैन यो दोस्रो विषय हो। र म मापदण्ड पालना गर्छु भन्दै गर्दा त्यो स्वास्थ्य कर्मीलाई त्यो मापदण्ड पालना गर्नको लागि त्यो स्वास्थ्य संस्थामा आवश्यक भौतिक पूर्वाधार, औजार उपकरणहरू, व्यक्तिगत सुरक्षाका सामग्रीहरू छ कि छैन यसको बारेमा स्वास्थ्यका सम्बद्ध अधिकारीहरू, नीति निर्माताहरूले पनि विशेष ख्याल गर्नुपर्छ। यो भूमिका निर्वाह उहाँहरूले गर्नुपर्छ। आजको दिवस र यो अहिलेको जुन हाम्रो विश्वव्यापी रूपमा कोभिड-19 को महामारीको सन्दर्भ छ, एकदमै सान्दर्भिक देख्छु म आजको दिवस मनाउनु। किनकि आज हामीले हेरौँ भने विश्वव्यापी रूपमै हाम्रा स्वास्थ्य कर्मीहरू संक्रमणको अत्यन्त जोखिममा हुनुहुन्छ र उहाँहरू रोग र मृत्युको बीचमा डटेर काम गर्दै हुन्छ। यति गर्दै गर्दा पनि उहाँहरू विभिन्न खालका लान्छना, हिंसा, दुर्घटना, मनोवैज्ञानिक र भावनात्मक तनावका बीचमा काम गर्दै हुनुहुन्छ। यस्तो अवस्थामा स्वास्थ्य कर्मीहरूले सेवा दिँदै गर्दाखेरि बिरामीलाई कहिलेकाहीँ हानि पुग्न सक्ने खालका त्रुटि हुने सम्भावनाहरू पनि रहन सक्छन्। त्यसैले बिरामीलाई स्वास्थ्य सेवा प्रदान गर्ने स्वास्थ्य कर्मीहरूलाई र स्वयं बिरामीलाई पनि यदि हामीले उचित सम्मान, उहाँहरूलाई विशेष माया, उहाँहरूलाई ढाडस दिन सक्यौँ र उहाँहरूको काम गर्ने वातावरण सहज र सकारात्मक बनाइदियौँ भने यसबाट मात्रै बिरामी स्वस्थ र सुरक्षित हुन सक्छ। आजको दिनको नारामा पनि हामीले बिरामीको स्वास्थ्य कर्मीको सुरक्षाको बारेमा अलि विशेष रूपमा कुरा गर्छौँ। किनकि स्वास्थ्य कर्मी सुरक्षित भयो भने मात्रै बिरामीहरू सुरक्षित रहन सक्छन्। त्यही भएर यस वर्षको बिरामी सुरक्षा दिवसको नारा पनि सुरक्षित स्वास्थ्य कर्मी, सुरक्षित बिरामी रहेको छ। अब यसै सन्दर्भमा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसै आर्थिक वर्षमा बिरामी सुरक्षाको लागि 5 वर्षे मार्गसूची तयार गर्दैछ। त्यसैगरी स्वास्थ्य सेवा विभागले पनि, स्वास्थ्य सेवा विभागको उपचारात्मक सेवा महाशाखाले पनि अस्पताल र स्वास्थ्य संस्था अनि स्वास्थ्य कर्मी लक्षित थुप्रै कार्यक्रमहरू पनि आयोजना गर्दैछ। यसै मौकालाई छोप्दै मैले यही फोरमबाट, यही प्रेस मिटबाट आज हुने केही कार्यक्रमको पनि जानकारी गराउन चाहन्छु। आज हामी कोभिड-19 को अग्रपङ्क्तिमा खटिनुहुने सम्पूर्ण स्वास्थ्य कर्मीहरूको हौसला बढाउनको लागि बेलुका 7 बजे माइतीघर मण्डलामा दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ। त्यसैगरी कोभिड-19 को कारणले मृत्युवरण गर्नुभएका सम्पूर्णको सम्झनामा हामी त्यही 1 मिनेटको मौन धारण पनि गर्नेछौँ र सम्पूर्ण आम नागरिकहरूलाई आज बेलुका 8 बजे आफ्नो स्थानमा स्वास्थ्य कर्मीको सम्मानका लागि र मृत्युवरण गर्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूको सम्झनामा आफ्नो स्थानमा दीप प्रज्वलन गरिदिन हुन पनि म विनम्र अनुरोध गर्दछु। धन्यवाद, नमस्कार। र धन्यवाद डाक्टर साहबहरूलाई। म फेरि पुनः दुईटा कुरा दोहोऱ्याउन चाहन्छु। ठुला सहरहरूमा सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको छ। सरकार नागरिकको साझेदारी पनि अति आवश्यक पर्छ। त्यसो भएर सम्पूर्ण गैर सरकारी संस्थामा आबद्ध समाजका प्रबुद्ध वर्गहरू, पार्टीका कार्यकर्ताहरू, सबै तबकाका जनता दाजुभाइ दिदीबहिनीहरू एक भई सङ्क्रमितहरूको सेवा सहयोगको लागि सहयोग गरौँ भन्न चाहन्छु। बन्दाबन्दी खुकुलो भएको छ, सँगै चाहिँ घर समाजमा सङ्क्रमण पनि बढ्दै गएको बेला छ। त्यसो भएको भएर जनस्वास्थ्यका मापदण्डहरू, भौतिक दूरी, मास्कको प्रयोग र चाहिँ सेनिटाइजेसन अथवा हात धुने र सेनिटाइजर प्रयोग गर्ने गरौँ। आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। यति भन्दै आज हामी दुईटा भिडियो सन्देशहरू चाहिँ छोड्दै
हामी चाहिँ यहाँबाट बिदा हुन्छौँ। आजको यो चाहिँ दैनिक अध्यावधिक विवरण यहीँ सकिन्छ। धन्यवाद, नमस्कार। नमस्ते। कोरोना महामारीको प्रकोप नेपालमा पनि बढ्दै गर्दा स्वास्थ्यकर्मीहरूको सुरक्षा, उनीहरूको स्वास्थ्य एउटा ठुलो चुनौतीको विषय बनेको छ। स्वास्थ्यकर्मीहरूको आफ्नै सुरक्षा र स्वास्थ्य विभिन्न कारणले महत्त्वपूर्ण हुन्छ। पहिलो कुरा त यदि स्वास्थ्यकर्मीहरू बिरामी भयो भने बिरामीलाई सेवा दिने मान्छे हुँदैन। यसै पनि नेपालमा स्वास्थ्यकर्मीको सङ्ख्या कम छ, चिकित्सकको सङ्ख्या झन् कम छ। दोस्रो कुरा चाहिँ उहाँहरूको इन्फेक्सन भयो भने उहाँहरू मार्फत अरू बिरामीहरूमा एक आपसमा रोग सर्ने डर हुन्छ। त्यसैले यसलाई हामीले रोक्नै पर्छ। तेस्रो कुरा, बिरामीहरूले या बिरामीका आफन्तजनले जनसमुदायमा बेला बखतमा स्वास्थ्यकर्मीहरूमाथि दुर्व्यवहार गर्ने, कहिलेकाहीँ हातपात पनि गर्ने र स्वास्थ्य संस्थाको तोडफोड गर्ने पनि देखिएको छ। यो अत्यन्तै घातक कुरा हो। यो तीनवटै कुरालाई हामीले हेर्न सकेनौँ र स्वास्थ्यकर्मीलाई स्वस्थ हिसाबले सकारात्मक सोचका साथ, उच्च मनोबलका साथ काम गर्ने माहौल बनाएनौँ भने प्रकारान्तरले जनस्वास्थ्यमाथि नै आघात पुग्छ र बिरामीको स्वास्थ्य सेवामै असर पर्छ। त्यसैले म यही मञ्चबाट आह्वान गर्न चाहन्छु, स्वास्थ्यकर्मीहरूको सुरक्षाबारे हामी सबैले ध्यान दिउँ। जनसमुदायले पनि उनीहरूको सुरक्षालाई सुनिश्चित गर्न सहयोग गरौँ र स्वास्थ्यकर्मीहरूले पनि आफ्नो सङ्क्रमण बचाउन ध्यान दिनु पर्यो। आफ्नो लागि मात्रै होइन, यो बिरामीको लागि पनि जरुरी छ। त्यस्तै गरी आफ्नो भौतिक स्वास्थ्य, शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यमा पनि ध्यान दिनु पर्यो ताकि हामी सकारात्मक सोचका साथ बिरामीको उपचारमा खट्न सकौँ। नमस्ते। बिरामीको सुरक्षालाई स्वास्थ्य सम्बन्धी विश्वव्यापी प्राथमिकताको रूपमा लिँदै सन् 2019 को मेमा विश्व स्वास्थ्य सङ्गठनले सबै 194वटा राष्ट्रहरूले विश्व बिरामी सुरक्षा दिवसलाई वार्षिक रूपमा सेप्टेम्बर 17 मनाउने गरी पारित गरे अनुसार यस वर्ष हामी पनि नेपालमा यही असोज 1 गते यो दिवस मनाउन गइरहेका छौँ। बिरामी सुरक्षा दिवसको उद्देश्य जनचेतना र जनसहभागिता बढाउने, विश्वव्यापी बुझाइ बढाउने र बिरामी सुरक्षाको प्रवर्धनको लागि विश्वव्यापी ऐक्यबद्धता र कार्यलाई प्रेरित गर्ने रहेको छ। यो वर्षको मूल विषय स्वास्थ्यकर्मीको सुरक्षा, बिरामीको सुरक्षाको प्राथमिकता रहेको छ र सुरक्षित स्वास्थ्यकर्मी, सुरक्षित बिरामीको नाराका साथ मनाइनेछ। यसले स्वास्थ्यकर्मीहरूको सुरक्षाको लागि काम गर्न आह्वान गर्दछ।